I grade my film. Interesting questions. Totally fictional story. I know one of the very positive real poet or uncle Mansi. Two Mansi are the background for the day government. I see your idea concept possibly build up boy when you put on the two booze then. One area, one. This is my first film. Media company movie side circumstances movie so I am very happy to team sama director sama kaam garna paeku chu ra atyantai khushi छु र आशा गर्छु कि I will work hard अनि राम्रो दर्शकहरुले रुचाउने गरी नै परफॉर्मेंस दिने सोचमा छु र I hope तपाईहरु सबैजनालाई मेरो परफॉर्मेंस मन पर्छ होला. Thank you. Finally तपाईलाई अब हामीले हिरोइनको रूपमा देख्न पायौं हैन. पहिलो लाइफमा पहिलो फिल्मको अफर चाहिँ कुन हातेर तपाईले गर्न पाउनु भएन र अहिले यता जोडिनु भयो? शायद ड्रीम्स होला त्यतिबेला म भर्खर 12th ग्रेडमा थिए अनि त्यतिबेलाको अब भन्नु न धेरै अगाडिको कुरा हो अलमोस्ट 10, 11, 12 years भइसक्यो होला अनि भुवन केसी सरले मलाई अप्रोच गर्नु भएको थियो बिकज उहाँले मेरो मम्मीलाई चिनिराखेको अनि त्यतिबेला चाहिँ शायद कन्फिडेन्ट थिएन होला कि गर्छु भनेर र honestly, भन्नुपर्दा एक्सपोजर पनि त्यति धेरै थिएन नेपाली फिल्म इन्डस्ट्रीको बारेमा कस्तो हुन्छ के हुन्छ र त्यतिबेला अब पढाइमै फोकस हुने गर्ने भनेर अब त्यतिबेला डिनाइ गरेको थिएँ शायद त्यतिबेला नै गरेको भए अब अहिले मेरो शायद 10th इयर हुन्थ्यो होला फिल्म इन्डस्ट्रीमा बट बेटर लेट देन नेभर भन्छ नि सो अहिले चाहिँ अब त्यसरी आबद्ध भएको छु यो मुभमा. तर त्यस पछाडि पनि केही फिल्महरुमा पनि अफर आयो न्यूजहरु पनि आए हैन फेरि तपाईं भन्नु भएन त्यस पछाडि कुन हुन्छ ड्रीम्स पछाडि त्यहाँ जाउँ न हामी सिरियली जाउँ. तपाईले त मलाई एकदम राम्रोसँग चिन्नु भएको जस्तो सबै थाहा होला हैन तपाईको मुखबाट सुन्न चाहेको ड्रीम्स थियो अनि धेरै अरु मुभिजहरु पनि अब किन कुरा गर्ने पहिलाको हैन अहिलेको कुरा गरौँ सो अब अहिले यस्तो राम्रो टिमसँग काम गरिरहेको छु र सायद आइ एम स्योर यो एकदम राम्रो हुनेवाला छ यो मुभी र कमेडी जनरको पनि भएर audience एकदमै मन पराउनु हुन्छ होला र as an actress पनि म over the years progress गर्दै पहिलो अफरमा त कन्फिडेन्स तपाईको कमजोर थियो हैन दोस्रोमा के थियो के दोस्रोमा के समस्या थियो? कन्फिडेन्स कमजोर थिएन भन्न मिल्दैन हैन किनभने म त्यसको 18 वर्ष त थिएँ नि त हैन अनि अहिले आएर त्यतिबेला त म थाहा पनि थिएन मैले भने नि एक्सपोजर थिएन नेपाली फिल्म इन्डस्ट्रीको बारेमा र मेरो पेरेन्ट्सहरुले पनि अब कस्तो हो के हुन्छ के थाहा थिएन अनि ब्याचलर्स गर्न लागेको थिएँ त्यो समयमा र पढाइमै फोकस गरौँ भनेर चाहिँ मैले त्यति बेला चाहिँ म भनेको मेरो पढाइ पनि सकिसक्यो र मैले ब्याचलर्स सकेपछि चाहिँ अलिकति थट भन्ने थिएँ मुभिजहरू गर्न अनि इन्ट्रेस्ट राख्दै गएँ र अहिलेको मुभी गरेर जस्तो सुरजीको प्रस्ताव स्वीकार गरेर चाहिँ कति टाइम लाग्यो तपाईँले? मैले डायमन्डजीलाई फर्स्टमा भेटेँ र उहाँले स्क्रिप्ट सुनाउनु भयो र त्यसपछि मैले टिमलाई भेटेँ र सुरज सरलाई त भेट्ने बित्तिकै उहाँ नै हो मेरो फर्स्ट डिरेक्टर उहाँसँगै नै काम गर्ने त यस्तो पोजिटिभ एनर्जी आयो उहाँबाट र यस्तो राम्रोसँग इन्भाइरोमेन्ट बनाइदिनु भयो कि त्यसरी नै मैले सुरज सरलाई भेटेको र काम सुरुवात भएको हो. तपाईले चाहिँ अनमोल र प्रदीपबाट चाहिँ या मेरो दुई मजा एउटाको फिल्मबाट डेब्यु गर्ने चाहना राख्नु भएको थियो अहिले थियो त रिभर्समा भाग्यले लेखेको रहेछ. So do you know director Sablan so so your real story you biopic हो कि या कुनै incident लाई मात्र लिएर अगाडि बढ्नु भएको हो कि हैन यो चाहिँ खासै यो biopic पनि हैन त्यस्तो अब real एउटा खसुरे भन्नेको चाहिँ एउटा धरानमा एउटा क्यारेक्टर एउटा हुन्थ्यो उहाँ जो अहिले चाहिँ हुनुहुन्न उहाँ बितिसक्नु भयो तर आजभन्दा 10 वर्ष अलरेडी सम्म चाहिँ उहाँ हुनुहुन्छ अनि त्यो खजुरीको सोचले मेरो साथीभाइहरु मोस्टली अब धरानतिर पनि हुनुहुन्छ अनि उहाँहरुले चाहिँ त्यो कहिलेकाहीँ हामी सो ठट्टा रुममा रमाइलो गर्दाखेरि त्यो खजुरीको बारेमा कुराकानी हुन्थ्यो अब मान्छे चाहिँ अब एकदम अब्सर्ड खालको एसेन्ट्रिक टाइपको मान्छे उहाँ चाहिँ अब वन इन अ मिलियन वन इन अ बिलियन टाइपमा हुने खालको मान्छे हो त्यो क्यारेक्टर नै एकदमै यस्तो मलाई चाहिँ सबैभन्दा खासै इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो मान्छे नै यति इन्ट्रेस्टिङ यति खालको कि अब त्यो आफैमा एउटा होल युनिभर्स नै भित्र भएको जस्तो फिल भएर मलाई चाहिँ यो के अरे यो क्यारेक्टरमा चाहिँ हामीले एउटा मुभीलाई हामी स्टोरी टेलिङ गऱ्यौँ भने इन्ट्रेस्टिङ हुन्छ होला भनेर चाहिँ मलाई चाहिँ त्यो फिल भएर मैले चाहिँ खास गरेको तर यो चाहिँ खजुरी भनेको चाहिँ त्यो क्यारेक्टरमा एउटा बेस मात्रै हो सबै फिक्सन स्टोरीमा सबै मैले लेखेको हो त्यो क्यारेक्टरलाई टोटल्ली मैले क्रिएट एउटा होल लाइफ दिएको नि मैले एउटा फिक्सनल्ली मैले आफूले लेखेर बनाएको हो यसमा चाहिँ अब त्यो खजुरी भन्ने जुन एउटा ओरिजिनल क्यारेक्टरसँग चाहिँ त्यसमा कुनै पनि सम्बन्धहरू पनि छैन बायोपिक पनि हैन बेस्ड अन ट्रु स्टोरी पनि जस्तो खजुरी ब्रो भनिराख्दाखेरि चाहिँ उहाँ बितिसक्नु भएको रियल क्यारेक्टर चाहिँ रियल मान्छे चाहिँ उहाँ चाहिँ बितिसक्नु भएको तपाईको अब युट्युबहरुतिर पनि छ उहाँहरुको फ्यानहरुले राखेको उहाँ चाहिँ कस्तो पनि किसिमको एउटा त्यो सोसाइटीमा एक किसिमको एउटा लोकल हिरो टाइपको फेमस अब साथीभाइ अब जसले पनि उसको भिडियो सिडियो खिच्दिने अनि उसको फ्यान्सहरूले चाहिँ उसमा अब के अरे युट्युबमा अपलोडहरू गरिदिने यताउता गरिदिने टाइपको तर अब मान्छे चाहिँ म आर्टिस्ट पनि होइन त्यस्तो एक्टर पनि होइन केही पनि होइन जस्तो इन्टरटेनर पनि होइन उसको एउटा आफ्नै किसिमको एउटा लाइफ अनि अनि त्यो भएको हुनाले खास चाहिँ अनि त्यो इन्ट्रेस्टिङ पार्ट चाहिँ त्यो एउटा क्यारेक्टर हो त्यो क्यारेक्टर चाहिँ इन्ट्रेस्टिङ हो त्यही भएर हामीले चाहिँ त्यही क्यारेक्टरलाई नै त्यो क्यारेक्टरको एसेन्सलाई लिएर हामीले एउटा फिक्सनल स्टोरी खजुरे ब्रो मार्फत चाहिँ हामीले भन्दैछौँ जस्तो पहिला फिल्म मेकिङमा चाहिँ पब्लिकको सहभागिता ज्यादा रहन्थ्यो कि कतै सुटिङ भयो भने गइदिने एकछिन खेलिदिने होइन कतै भयो भने अनुहार देखाउन पाइन्छ कि भन्ने हुन्थ्यो अहिले तपाईँको कुनै ठाउँमा सुटिङ गर्न जाउँ एउटा कुटो या कोदालो नै माग्नु पर्यो भने चार्ज तिर्नुपर्ने अवस्था छ कि सबै स्मार्ट हुन्छ हैन सामान युज गरे बापत समय युज गरे बापत जस्तै खजुरी ब्रो भनेपछि उहाँ को बित्नु भयो तर उहाँको फ्यामिलीसँग चाहिँ तपाईहरुले राइट लिनु भएको छ छैन यस विषयमा सरसल्लाह गर्नु भएको छैन कुनै तपाईको एनडीए हुन सक्ला हैन कुनै अर्को कुनै एग्रीमेन्ट हुन सक्ला त्यस्तो हो तपाईको क्वेशन्स त्यो राइट क्वेशन्स पनि हो र धेरै मान्छेमा यो खासको एउटा कौतुहलता एउटा इन्ट्रेस्ट पनि हुन सक्छ हजुरले भन्नुहुन्छ ना त्यो रियल मान्छेको कथा हो कि त्यो मान्छेकै कथा उसको बायोपिक स्टोरीजको फ्यामिली अब खासै कुरा चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब डिस्क्लेमर पनि गर्न सक्छौँ यसमा चाहिँ किनभने यो चाहिँ अब लाइक हामीले चाहिँ टोटली फिक्सनल स्टोरी हो होइन भन्ने बेलामा त फेरि खजुरी ब्रो रियल कोही धरानको मान्छे भन्ने त त्यो मान्छे आएर तपाईलाई त मैले क्लेम गरे भने तपाईलाई त मैले एउटा यसको एउटा ब्याकग्राउन्ड मात्रै दिएको हो भने तपाईलाई खासै यो आइडिया कन्सेप्ट कसरी बिल्ड अप भयो भन्ने कुरा कानुनले त त्यो बुझ्दैन नि त कानुनले लले त त्यो बुझ्दैन नि त हैन यस्तो हो नि त खजुरे भन्नाले उहाँको त्यो वास्तवमा त्यो रियल नाम पनि हैन खजुरे भन्ने चाहिँ त्यो चाहिँ कस्तो लेखिङ एउटा टाइटल जस्तो पनि भयो हैन अनि त्यस्तो उहाँको चाहिँ अब एउटा पर्सनल ऑडियन्स हुन्छ नि जुन उहाँको एउटा मानहानि हुने काम उहाँको व्यक्तिगत जीवनको कुनै पनि कुराहरू अथवा उहाँको फ्यामिलीलाई असर पर्ने उहाँको जीवित कुनै रिलेटिभ्सहरुलाई असर पर्ने खालको त्यस्तो खालको कुनै पनि किसिमको कन्टेन्टहरु राख्छ तर एउटा कुरा यति भन्नुहुन्छ उहाँहरुको जीवित कोही फ्यामिली मध्येको कसैसँग यस विषयमा कुराकानी तपाईहरुले गर्नुभयो कि भएन यो स्क्रिप्ट रेडी गरिरहेको किनभने अहिलेसम्म चाहिँ हाम्रो यो फिक्सनल स्टोरी हो र कसैसँग चाहिँ यो कसैसँग चाहिँ अब इनकेस मिल्नु गयो भने एउटा संजोग टाइपको मात्रै हुन्छ भने एउटा डिस्क्लेमर पनि हामीले क्लेम गर्ने हिसाब किताबले चाहिँ हामीले चाहिँ अहिलेसम्म त्यस्तो खालको कुनै पनि कुराहरु गरेको छैनौँ तर इनकेस भोलि सिचुएसन आयो भने फ्यामिलीहरुसँग बसेर उहाँहरुसँग त्यस्तो खालको कुराहरु आयो भने हामी हैन तपाईं त एउटा राम्रो मेकर हो नि त मेरो दृष्टिकोणबाट हैन एउटा राम्रो मेकरले त आफ्नो पूर्व तयारीहरु त गर्नुपर्छ हैन भोलि आयो भने म गरौँला रे तपाईलाई अघि नै भने मेरो अगाडि नै गर्नुपर्ने कुरा हैन र यो खजुरे ब्रो भनेर त मैले जस्तै यो एउटा आइडिया चाहिँ कसरी आयो भन्ने कुरा मात्रै हो तर यो फिल्मसँग त्यो जुन चाहिँ एउटा वास्तविक मान्छेको र फिल्मसँग चाहिँ कुनै पनि कुरामा कुनै पनि चिजमा सम्बन्ध छैन कुनै पनि चिजमा सम्बन्धित छैन त्यो कुरा चाहिँ त्यो भएको हुनाले मैले चाहिँ पर्सनली पनि यो फिल्म एउटा फिक्सनल एउटा काल्पनिक एउटा कहानी हो, एउटा फिल्म हो भनेर चाहिँ मैले क्लेम गर्न सक्छु। त्यो भएको हुनाले सायद मलाई त्यो लेभलमा मैले जानुपर्ने आवश्यकता नरहेको हो। प्रोड्युसर साहब भन्नु न, कति बजेटमा बनाउँदै हुन्छ फिल्म? बजेटकै हिसाबले कुरा गर्नुपर्दा ठ्याक्कै त कहिले पनि हुँदैन हैन। हामी चाहिँ अब बजेटलाई निर्धारित यति भन्नुभन्दा पनि हाम्रो एक्जिक्युटिभ प्रोड्युसर सर हुनुहुन्छ, उहाँले सबै यसको चार्जोबाजो मिलाइरहनु भएको छ होइन। अब अहिलेसम्म कति गयो र कति बजेट भन्ने ठ्याक्कै टेन्टेटिभली चाहिँ निस्किसकेको छैन। हामी चाहिँ गर्दै जाने र मिलाउँदै जाने भन्ने कुरा चाहिँ मा चाहिँ हामी फाइनलीमा सकिसकेपछि यतिमा भन्यो भन्ने चाहिँ तयारी भयो। डिस्ट्रिब्युट राख्नु भएको डिस्ट्रिब्युट हामीले चाहिँ अहिलेसम्म 225 को टार्गेट गरेको छौँ, तर लक्ष्य हो अब त्योभन्दा बढी जान्छ कि अझ घटाउनु पाए त घटाउने हो, अब नै बढ्ला। रियरजीले फर्स्ट टाइम अब यो टाइटल क्यारेक्टरलाई राख्नु भएको पहिलो नै हो अनि के छ अब त्यो जिम्मेवारी त एकदमै धेरै हुन्छ यो सकेको फिल्महरू भन्दा। तपाईँ धेरै फिल्म गर्नुभएको तर फर्स्ट टाइम टाइटल क्यारेक्टर, तपाईँको अनुभव सुनौँ न टाइटल क्यारेक्टर गर्नु। धन्यवाद। गाह्रो हुँदो रहेछ, डर हुँदो रहेछ। हामी यसो सोचे अब पहिला पहिला गर्दाखेरि होइन एउटा मात्रै लाइन हुन्छ नि त, अनि टाइटलै अब गरिसकेपछि अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यो प्रेसर आफै भारी हुँदो रहेछ, मैले अनुभव यति सुनाएँ। मेरो एउटा क्वेसन है, मैले यता टिममै भए पनि क्वेसन नीतिजीले जतिवटा फिल्म एग्रिमेन्ट भएर बनेन नि त, यो एउटा सुटिङ भइरहेको छ अब बन्ने कन्फर्म भयो नि त। अब धेरैजना निर्माताहरूले फेरि नीतिजीलाई फिल्म खेलाउनलाई चाहना राख्ने धेरैजना हुनुहुन्छ क्या? अब चाहिँ तपाईँको यात्रा के हुन्छ अगाडि? अरू फिल्महरूको अफर आउँदै गर्दा रेगुलर गर्छु अथवा के गर्छु भन्ने तपाईँको भावी चाहिँ योजना के छ? योजना चाहिँ त्यही हो, योजना चाहिँ त्यही हो गरिराख्ने मुभी होइन। अब यो सुरुवात हो, अब होपफुली एभ्री मन्थ एउटा मुभी गऱ्यो भने त वर्षमा 12 मुभी हुन्छ होला। सो आएका मुभिजहरू सबै गर्ने, तर स्क्रिप्ट राम्रो हुनु पऱ्यो कि राम्रो मेसेज जानु पऱ्यो। मुभी यतिकै मुभी आयो भनेर सबै गर्ने पनि हुँदैन, एउटा राम्रो स्क्रिप्ट राम्रो क्यारेक्टर दियो भने त डेफिनेटली गर्ने नै हो। मलाई हजुरबाट एकदम क्वेसन अझै आउँछ, अझैदेखि हजुरलाई हेरिरहेको छु होइन, एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नु एकदम क्युट लाग्यो। मैले मेरो नम्बर दिन्छु तपाईँलाई, यसरी नै भेट भइरहेको छ, यसरी नै प्रश्न गरिराख्नु होला। असाध्यै क्युट लाग्यो, होइन। हामीले चाहिँ कस्तो भने त्यही हो, एउटा क्यारेक्टरको लागि चाहिँ हामीले एउटा फिमेल राम्रो खालको एउटा क्यारेक्टर गर्न सक्ने क्यारेक्टरको लागि हामीले हेरिरहेको थियौँ। अब संयोगवश अब उहाँ नै जुर्नुभयो। अब हामीले कस्तो भने हामीले त्यो एउटा अडिसन जस्तो भन्नाले त्यस्तो एकदम अफिसियल्ली र के अरे अडिसन भनेर एनाउन्स गरेको त थिएनौँ, तर हामीले आफ्नो साथीभाइहरू यताउता फ्रेन्ड्सको सर्कलहरूमा चाहिँ यस्तो राम्रो एक्टरहरू चाहिँ हामीले खोजिरहेको छौँ। भयो भने हामीले चाहिँ एउटा हाम्रो जुन क्यारेक्टरको लागि हामीले चाहेको एउटा एक्टर फिट भयो भने चाहिँ हामी चाहिँ खोज्दैछौँ भन्ने कुरामा हुँदाखेरि चाहिँ हाम्रो एक्जिक्युटिभ प्रोड्युसर डायमन्ड उहाँले चाहिँ अझ मोर डिटेलमा भन्नुहुन्छ हामीलाई कसरी चाहिँ हाम्रो नीतिजीसँग चाहिँ हाम्रो होइन। एउटा कुरा नि जस्तो मेकरहरूको के हुन्छ नेम फेमलाई बढी हेरेर चाहिँ कास्टिङ गर्ने गरिएको हुन्छ क्या? तपाईँहरूको कास्टिङ डिरेक्टरले चाहिँ होइन हाम्रो कास्ट अनुसार चाहिँ नीतिजी नै हो भनेर कास्ट गरे हो, या नेम फेम हेरेर चाहिँ होइन नीतिजी पपुलर हुनुहुन्छ ए फिल्मको पनि पब्लिसिटी हुन्छ यो भनेर गरे? त्यसको लागि त अब तपाईँले क्यारेक्टरको यस्तो अहिले तपाईँले यो लाइनमा हेर्नुहोस् होइन, मैले अब त्यस्तोले चाहिँ नेम फेमको हिसाब किताबले हेऱ्यो भने त अब अहिले चलेकै एकदम स्टार भ्याल्यु भएको एक्टर एक्ट्रेसहरू नै खोजेर हिँड्दै होला, तर त्यो मेरो एङ्गल चाहिँ त्यो होइन। मैले किनभने मैले सोलङ्गमा पनि मेरो फर्स्ट प्रायोरिटी के थियो भन्दाखेरि त्यो क्यारेक्टरलाई फिट हुने एक्टर चाहिन्थ्यो, मेरो चाहिँ सोच थियो। किनभने मेरो स्टोरी टेलिङ चाहिँ स्टोरीबाट प्लटबाट भन्दाखेरि क्यारेक्टरबाट हुन्छ, किनभने मेरो चाहिँ अब सबैका फिल्म मेकरको आफ्नो एउटा विशेषताहरू हुन्छ, आफ्नो तरिका हुन्छ, कसैले स्टोरीलाई प्रायोरिटी दिनुहुन्छ, कसैले के गर्नुहुन्छ, तर मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ मैले चाहिँ क्यारेक्टरहरू दिन्छु अलवेज। र यो जति पनि क्यारेक्टरहरू सेलेक्ट भएको छ त्यो मेरो भोलि तपाईहरु फिल्म हेर्नुपछि थाहा हुन्छ मेरो त्यो त्यो जुन मैले लेखेको स्क्रिप्टको क्यारेक्टरको लागि चाहिँ परफेक्ट हुने एक्टर नै सिलेक्ट गरेर बरु त्यसमा चाहिँ मैले अब न्यू फेसहरु जो स्ट्रगलिङ फेजमा हुनुहुन्छ जो आइरहनु भएको छ उहाँहरुलाई पनि मैले चाहिँ क्यारेक्टर बेसमै लिएको हो सो त्यही भएर हाम्रो नीति साजी पनि उहाँ पनि क्यारेक्टरको बेसमा नै पर्नु भयो र तपाईले भने जस्तै म टोटली इग्नोर पनि गर्दिन उहाँको एउटा एकछिनको उनको फ्यान फलोइङ छ उहाँको एउटा फेम छ अब त्यो पनि एउटा मध्यनजरमा एउटा त्यो पनि परेको बसी जस्तो रेयरजी सँग अहिले डाहा लागेछ नि तपाईले नीतिजीलाई चाहिँ उहाँले पेयर बनाउँदै हुनुहुन्छ हैन म मेरै मान्छे हो किन्छु तपाईको बाइक त म पनि किन्छु यस्तो डाहा भन्ने भन्दा मलाई त मेरै क्यारेक्टरको डाहा छ कि एउटा कुरा यो मेरो क्यारेक्टर यस्तो छ कि आई थिंक रियरली टाइडी क्यारेक्टर नरहेको मेरो क्यारेक्टरलाई आहा लाग्यो नआउँदैन एक हिसाबले अनि तर अभियसली डाहा भन्दा पनि मलाई त एकदम खुसी लागेको छ रियल हाम्रो तपाईँ हाम्रो सर्कल यहाँ चाहिँ मोर हाम्रो सर्कल छ त्यस पछाडि चाहिँ नीति चाहिँ रियलको रूपमा आउँदैछ स्टोरीमा के छ त्यो फेरि भन्नु होइन तर अब तपाईँहरूले बुझिरहेको होइन रियलको जोडीको रूपमा बुझिराख्नु भएको छ त्यो हुनु चाहिँ मेरो राम्रो कुरा हो म त एकदमै दुईजनालाई पनि खुसी छु अब त्यसलाई